अधिकार चाहिँ परमेश्वरले नयाँ करारमा सबैको लागि परमेश्वरले दिनुभएको छ यो अधिकार छ हैन। त्यसकारण नयाँ करारको विश्वासी चाहिँ पुरानो करारको विश्वासी जस्तो चाहिँ अगमवक्ताकोमा, प्रेरितकोमा, पास्टरकोमा, इभान्जलिस्टकोमा प्रभु मेरो परमेश्वरको इच्छा योजना के छ भनेर चाहिँ पुरानो करार जस्तो गइराख्नु पर्दैन हैन, गइराख्नु पर्दैन। गाइडेन्सको लागि गइराख्नु पर्दैन। पवित्र आत्माले पहिल्यै पवित्र आत्माले हाम्रो हृदयमा बोल्नु हुन्छ। यदि सुन्ने व्यक्ति हो भने, अलिकति तल म यो कुरा गर्नेछु, यदि सुन्ने व्यक्ति हो भने, परमेश्वरको आवाज सुन्ने व्यक्ति हो भने त्यो व्यक्ति हैन अगुवाई खोज्नका लागि कुनै पनि प्रभुको दासको सामने जानु हुँदैन, जानु पर्दैन हैन। हामी जानु पर्छ अगुवाहरूकोमा, अरूहरूकोमा, किन भन्दाखेरि कन्फर्मेसनको लागि मात्रै हो, गाइडेन्सको लागि होइन। पुरानो करारमा अगमवक्ताकोमा एउटा इजरायली अगुवाईको लागि, गाइडेन्सको लागि जानु पर्थ्यो, किनभने एउटा इजरायलीले परमेश्वरको आवाज उसले सुन्दैन थियो, उसले सुन्न सक्दैन थियो। तर नयाँ करारमा एउटा विश्वासी चाहिँ कुनै अगुवाकोमा, कुनै प्रेरित, अगमवक्ता, पास्टर, टिचर जुन कुनैकोमा चाहिँ अगुवाई गाइडेन्सको लागि होइन, कुनै मृत्यु भएपछि बालबच्चा हुर्काउने र कुनै पनि एउटा साधारण विश्वासी चाहिँ उसले आफै परमेश्वरको आवाज सुन्न सक्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि उसलाई कन्फर्मेसन हुँदैन, यो परमेश्वरको आवाज हो कि मैले सुनेको सही हो कि होइन भनेर चाहिँ। अनि येशूले भन्नुभएको छ 2 अथवा 3 जनाको साक्षीबाट सबै कुराहरू अनि के अरे निश्चित गर्नु भनेर येशूले सबै कुराहरू ठहरियोस् भनेको छ। अनि हामी चाहिँ परमेश्वरले अलरेडी हाम्रो हृदयमा बोल्नु भएको हुन्छ, कन्फ्युज हुन्छ हामी हैन। हामीलाई परमेश्वरको आवाज सुन्ने क्षमताहरू हामीले बिल्ड गरेका हुँदैनौँ हैन। प्रोफेटिक क्षमता हामीले बिल्ड गरेका हुँदैन। यो परमेश्वरको आवाज हो कि, यो मेरो मनको आवाज हो कि, यो मैले देखेको ड्रिम परमेश्वरबाट हो कि, यो चाहिँ आफ्नै ड्रिम मात्रै हो कि हैन, यो चाहिँ मैले देखेको भिजन चाहिँ परमेश्वरको हो कि के हो भनेर सबै कुराहरू चाहिँ अनि थाहा नहुँदाखेरि चाहिँ हामीले अरू अगुवाहरूकोमा हामी कन्फर्मेसनको लागि, निश्चित गर्नको लागि मात्रै हामी जान्छौँ, तर गाइडेन्सको लागि हामी जाँदैनौँ। पुरानो करार र नयाँ करारमा यो फरक छ। नयाँ करारमा त्यही भएर परमेश्वरले हरेक एभ्री चिल्ड्रेन अफ गड लेड बाई द स्पिरिट अफ गड, नयाँ करारमा हैन, हरेक नयाँ गरी जन्मेकोले परमेश्वरको आवाजलाई सुन्नुपर्छ। किन भन्दाखेरि हितोपदेश 20:27 मा लेखेको छ, मानिसको आत्मा चाहिँ परम प्रभुको निम्ति चाहिँ दियो, क्यान्डल अफ द लर्ड भनेर भनेको छ हैन। हाम्रो भित्रका आत्माका सबै कुराहरू चाहिँ यसले खोज्दछ हैन, खोज्दछ भनेर चाहिँ परमेश्वरको वचनमा लेखेको छ। त्यसकारण नयाँ करारको विश्वासी र पुरानो करारमा चाहिँ यो भिन्नता छ। नयाँ करारमा हामी सबैलाई हामीले चाह्यौँ भने, हामी प्रभुको नजिकमा गयौँ भने, हामीले सिक्यौँ भने, हामी परिपक्व हुँदै गयौँ भने परमेश्वर बोल्नु भएको कुराहरू हामी विभिन्न तरिकाले, विभिन्न माध्यमले, एउटै माध्यमले होइन विभिन्न माध्यमले परमेश्वरको आवाज सुन्छौँ, पवित्र आत्माको आवाजहरू हामी सुन्छौँ। यो अधिकार परमेश्वरले दिनुभएको छ। यहाँ तपाईँले एउटा चित्र देख्नुहुन्छ, क्यान यु हियर द भोइस अफ गड हैन। माथिबाट एउटा हैन, मैले कतै कार्टुन भेटेको कारणले गर्दाखेरि अनि प्रश्न यहाँनिर छ कि आज तपाईँहरू हामीहरू नयाँ गरी जन्मेका छौँ, परमेश्वरको आवाज सुन्छौँ कि सुन्दैनौँ हैन। परमेश्वरको आवाज सुन्न सक्छौँ। परमेश्वरले हामी हरेक नयाँ गरी जन्मेका सन्तानलाई परमेश्वर आफैले बोल्नुहुन्छ, सुन्न सक्छौँ, तर सुन्दैछौँ कि छैनौँ, महत्त्वपूर्ण कुरा चाहिँ यो छ है। अब अलिक अगाडि बढ्दै जानेछु म। यहाँनिर माई सिप हियर माई भोइस, मेरो भेडाहरूले मेरो स्वर सुन्छन् भनेर अघि हामीले सुन्यौँ होइन, यूहन्ना 10:27 मा होइन। अनि म उनीहरूलाई चिन्छु र उनीहरूले मलाई पछ्याउँछन् भनेर येशूले भन्नुभएको छ। यहाँ हेर्नुहोस् है, येशूले के भन्नुहुन्छ भन्दाखेरि मेरो भेडाहरूले हैन। येशूले माई ल्याम्ब, ल्याम्ब भनेको बुझ्नुहुन्छ, भेडाको बच्चालाई ल्याम्ब भन्छ। नेपालीमा के भन्छ मलाई थाहा भएन, बछेडा के भन्छ, भेडाको बच्चालाई के भन्छ है। भेडाको बच्चालाई इङ्ग्लिसमा ल्याम्ब भन्छ हैन। अनि परिपक्व भएपछि जब त्यो वयस्क हुन्छ अनि त्यसलाई चाहिँ भेडा, सिप भनेर भनिन्छ। इङ्ग्लिसमा शब्द छ ल्याम्ब र सिप। येशूले चाहिँ के भन्नुभयो भन्दाखेरि माई सिप हैन, एउटा वयस्क, परिपक्व, म्याचुर परमेश्वरमा भएको माई सिप हियर माई भोइस। त्यसको मतलब हामी आत्मामा भेडाको बच्चा ल्याम्ब छौँ भने परमेश्वर बोले पनि हामी सुन्न नसक्ने रहेछौँ। त्यो स्किल हामीमा भएको हुँदैन रहेछ हैन। परमेश्वर बोल्नुहुन्छ सबैसँग, विभिन्न तरहले परमेश्वर बोल्नुहुन्छ हैन। तर जबसम्म हामी बच्चा हुन्छौँ, जबसम्म हामी भेडाको बच्चा हुन्छौँ, ल्याम्ब मात्रै हुन्छौँ, बालक हुन्छौँ, परमेश्वर बोल्दाखेरि पनि हामी
परमेश्वर बोल्नु भएको यो, परमेश्वरको आवाज यो, परमेश्वरको इच्छा यो हो भनेर हामी बुझ्दैन रहेछौँ होइन। येशूले भन्नुभएको छ परमेश्वरको आवाज स्पष्टसँग हामीले सुन्नका लागि चाहिँ ल्याम्बबाट हामी चाहिँ सिप हुनुपर्छ होइन। बच्चाबाट चाहिँ हामी चाहिँ एउटा म्याच्युर एउटा सिप एउटा होइन एउटा भेडा हुनुपर्छ। अनि त्यहाँदेखि येशूले भन्नुभएको छ मेरा ल्याम्बले होइन सिपले चाहिँ मेरो आवाजलाई सुन्छ छुट्याउँछ भनेर येशूले भन्नुभयो। त्यसको मतलब परमेश्वरको आवाज सुन्नको लागि, पवित्र आत्माको आवाज थाहा पाउनको लागि चाहिँ हामी के हुनुपर्ने रहेछ त? हामी चाहिँ परिपक्व हुनुपर्ने रहेछ। आजको समस्या के हो भन्दाखेरि चाहिँ धेरै विश्वासीहरू, धेरै राम्रा राम्रा विश्वासीहरू होइन परमेश्वर बोल्नुहुन्छ, बोल्न चाहनुहुन्छ, बोलिराख्नु भएको छ, तर बालकपनमा ल्याम्बमा भएको कारणले, सिप नभएर ल्याम्बमा भएको कारणले गर्दाखेरि चाहिँ अनि उनीहरूले यो परमेश्वरको आवाज हो, यो परमेश्वरको इच्छा हो, परमेश्वरले मलाई यो अगुवाई गर्दै हुनुहुन्छ होइन। बाइबल पढे तापनि बाइबललाई राम्ररी बुझ्न सक्दैनन् होइन, बाइबललाई राम्ररी बुझ्न सक्दैनन्। किन भन्दाखेरि बालक ल्याम्ब भएको कारणले गर्दाखेरि बाइबलको वचनलाई राम्ररी बुझ्न सक्दैनन् होइन। अगुवाहरूले वचनहरू प्रचार गर्दा गहिरा गहिरा कुराहरू गर्दाखेरि पनि उनीहरूले बुझ्न सक्दैनन्। किन भन्दाखेरि ल्याम्बमा छन्, उनीहरू सिप भइसकेको हुन्छ। जब सिप हुन्छ, परिपक्व हुन्छ, अनि परमेश्वर बोल्नु भएको कुराहरू उनीहरू आफैले सुन्न सक्छन्। अनि परमेश्वर के अरे प्रचार गरेको कुराहरू, गहिरा कुराहरू उनीहरूले बुझ्न सक्छन्। बाइबलको गहिरा गहिराको वचनहरू उनीहरूले बुझ्न सक्छन्। कसले भन्दाखेरि चाहिँ ल्याम्बले होइन, सिपले मात्रै त्यो सक्दछ। अब अर्को कुरा चाहिँ यहाँनिर आर यु कल्ड अर आर यु ड्रिभन होइन, हामी बोलाइएका हौँ कि हामी चाहिँ धकेलिएका हौँ भनेर यहाँनिर मैले यहाँ राखेको छु होइन। हामी बोलाइएका कि फलोइङ गड्स भोइस भर्सेस पुसिङ योर सेल्फ होइन। परमेश्वरको आवाजलाई पछ्याउनु एउटा चाहिँ, अर्को चाहिँ जबरजस्ती धकेलिनु भनेर चाहिँ यहाँनिर कार्टुनमा तपाईँले देख्नुहुन्छ। फरक फरक भिन्नता कुरा हो होइन। हामी चाहिँ परमेश्वरको आवाजले बोलाएका हौँ कि हामी चाहिँ जबरजस्ती धकेलिएका हौँ, हामी चाहिँ परमेश्वरको आवाजलाई पछ्याउने हो कि हामी चाहिँ धकेल्नु पर्ने मान्छेहरू हौँ होइन। यो कुराहरू चाहिँ महत्त्वपूर्ण छ। परमेश्वरको आवाजहरू सुन्दै गर्दाखेरि हामी अगाडि बढ्नेछौँ। त्यहाँनिर धेरै प्रकारको आवाजहरू हुन्छ। त्यही भएर होइन भेडा र होइन, त्यही भएर ल्याम्ब र सिप, ल्याम्ब होइन सिप हुनुपर्छ, वयस्क भेडा हुनुपर्छ भनेर येशूले भन्नुभएको चाहिँ धेरै आवाजहरू छ। पहिलो कोरिन्थी 14:10 के भन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ संसारमा धेरै तरहको आवाजहरू छ भनेर चाहिँ त्यहाँनिर भन्दछ होइन। अनि येशूले पनि मत्ती 4:23 र 24 भन्नुभएको छ होइन, होशियार हौ तिमीहरूले के सुन्छौ होइन। येशूले भन्नुभएको छ तिमीहरूलाई सुन्ने जसको कान छ उसले सुनोस् होइन। तिमीहरूलाई रहस्यको कुराहरू बुझ्ने अधिकार दिएको छ चेलाहरूलाई होइन, अनि विश्वासीहरूलाई, चेलाहरूलाई, तर होशियार हौ तिमीहरूले के सुन्छौ भनेर येशू आफैले भन्नुभएको छ। किनभने त्यहाँनिर धेरै प्रकारको आवाजहरू आउँछ, धेरै तरिकाको स्पिकिङहरू, धेरै कुराले बोल्छ हाम्रो जीवनमा। अनि बोल्दाखेरि चाहिँ हामी होशियार हुनुपर्छ। येशूले भन्नुभएको छ होशियार हौ तिमीहरूले के कुराहरू सुन्छौ होइन, के कुराहरू सुन्छौ भनेर चाहिँ येशूले भन्नु। त्यही भएर भेडाको बच्चा ल्याम्बले चाहिँ यस्ता धेरै कुराहरू, आवाजहरू संसारमा भएकोले गर्दाखेरि परमेश्वरको आवाज चाहिँ यो हो भनेर छुट्याउन सक्दैन। जब भेडा हुन्छ, सिप हुन्छ, अनि उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ यो परमेश्वरको आवाज हो भनेर चाहिँ थाहा पाउन सक्छ। अनि संसारमा विभिन्न प्रकारका आवाजहरू छन्। एउटा चाहिँ पवित्र आत्माको आवाज, परमेश्वरको आवाज होइन, भोइस अफ गड, जसलाई चाहिँ होइन अब इन्टुइसन, इन्स्टिङ्क्ट, कन्साइन भन्छ, जुन चाहिँ आत्माको पार्टहरू हो, जहाँनिर चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ होइन। हामीभित्र स्पिरिट छ, आत्मा छ, माइन्ड, हाम्रो मनहरू, प्राणहरू छ, हामी शरीरमा छौँ, हामी शरीरमा छौँ। त्यस कारणले गर्दाखेरि जहिले पनि परमेश्वरले चाहिँ हाम्रो आत्मामा बोल्नुहुन्छ, हाम्रो इन्स्टिङ्क्टमा, हाम्रो विवेकमा होइन, अनि हाम्रो चाहिँ इन्टुइसन, अन्तर्दृष्टिमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अनि परमेश्वरले चाहिँ बोल्नुहुन्छ जहिले पनि होइन। त्यो चाहिँ पवित्र आत्माको आवाज एउटा चाहिँ परमेश्वरको आवाज हो। अर्को चाहिँ शैतानको आवाज, द डेभिल, शैतान पनि बोल्छ, बाइबलमा हामी देख्छौँ होइन, शैतान बोलेको कुराहरू हामीले बाइबलमा देखेका छौँ। अर्को चाहिँ हाम्रो माइन्ड, मन होइन, हाम्रो थट्सहरू, हाम्रो विचारहरू पनि के हुन्छ त, इमोसनहरू होइन, रिजनिङहरू चाहिँ, इमोसनहरू चाहिँ हाम्रो भावनाहरू। रिजनिङ भनेको चाहिँ के सही के गलत भन्ने होइन, यो रिजनिङ हो चाहिँ होइन, तर्क गर्ने शक्तिलाई चाहिँ रिजनिङ भन्छ। हाम्रो माइन्ड आफै पनि बोलिराखेको हुन्छ कतिपल्ट चाहिँ होइन। अर्को चाहिँ शरीर, हाम्रो शरीर, फिलिङ होइन, हाम्रो महसुस गरेहरू, 5 फिजिकल सेन्स भन्छ, आँखा, कान, नाक, मुख, छाला, इन्द्रिय, 5वटा इन्द्रियहरू छन् होइन, जिब्रो। यसले पनि संसारलाई टेस्ट गर्छ, हेर्छ, थाहा पाउँछ। अनि शरीरको आवाज हो। अनि संसारको आवाज होइन, संसार, द वर्ल्ड,
हैन, संसारले पनि हामीसँग बोल्छ। यो विभिन्न कम्प्रोमाइजको कुराहरू हैन त्यहाँनिर चाहिँ आउँछ। विभिन्न प्रकारको कम्प्रोमाइजको कुराहरू संसारबाट आउँछ, संसारको सिस्टमहरूबाट, ढाँचाहरूबाट, जसको पछाडि त शैतान नै हुन्छ हैन, हामीसँग बोलिराखेको हुन्छ। त्यसकारण यो 3-4वटा कुराहरूले चाहिँ हाम्रो जीवनमा बोलिराखेको हुन्छ। एउटा पवित्र आत्माले, परमेश्वरले, अर्को शैतानले, हाम्रो आफ्नै मन विचारहरूले, हाम्रो शरीरहरूले अनि संसारले, यो 3-4वटा कुराले हाम्रो जीवनमा बोलिराखेको हुन्छ। अनि हामीलाई चाहिएको चाहिँ पवित्र आत्माको आवाज हो। इभन हाम्रो मनको आवाज पनि होइन, हाम्रो माइन्ड पनि होइन है, मनको आवाज पनि होइन, तर पवित्र आत्माको आवाज चाहिँ तपाईँ र मैले सुन्नुपर्छ परमेश्वरको राज्यमा हैन। अनि त्यो अधिकार चाहिँ फेरि परमेश्वरले हामी हरेकलाई नयाँ गरी जन्मेको विश्वासीलाई परमेश्वरले दिनुभएको छ। हामी अगाडि बढ्दै जानेछौँ। यहाँनिर अब अर्को कुरा चाहिँ हामी किन सुन्दैनौँ भन्दाखेरि यहाँ तपाईँले देख्नुहुन्छ नि होइन, डियर गड हाउ कम आई क्यान नेभर हियर योर भोइस भनेर यहाँ भन्दैछ होइन। यहाँ उसले के गरेछ भने काममा आइप्याड लगाइराखेको छ, फोनहरू चलाइराखेको छ, कम्प्युटरमा व्यस्त छ होइन। अनि हरेक कुराहरूको डिस्ट्राक्सनहरू चाहिँ के छ भन्दाखेरि उसलाई छ होइन, संसारको टोटली ऊ चाहिँ कहीँ उसको दिमाग, उसको आत्मा चाहिँ खाली छैन, उसको आत्मा खाली छैन, उसको दिमाग खाली छैन। ऊ परमेश्वरकोमा गएर बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, परमेश्वरको जनहरूसँग सुन्ने, मेडिटेट गर्ने, अनि उसलाई समय छैन। ऊ चाहिँ कम्प्युटरमा व्यस्त छ, ऊ चाहिँ इन्टरनेटमा व्यस्त छ, फोनमा व्यस्त छ, संसारमा व्यस्त छ, संसारको कुराहरूमा व्यस्त छ। ती सबै कुराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डिस्ट्राक्सन गर्छ, ती सबै कुराहरूले चाहिँ होइन। अनि उसले चाहिँ परमेश्वरले बोलेको कुरा, उसको स्पिरिटमा बोलेको कुराहरू चाहिँ उसले सुन्नु। जस्तै उदाहरणको लागि एलियाको बारेमा हामीले हेर्दाखेरि एलियाले सुमधुर आवाज आउनुभन्दा अगाडि चाहिँ त्यहाँनिर आगो आयो, हुरी बतासहरू आयो, त्यहाँ पनि परमेश्वर हुनुहुन्थेन, भुइँचलोहरू गयो, परमेश्वर त्यहाँ पनि हुनुहुन्थेन। अनि त्यहाँदेखि पछि चाहिँ एउटा सुमधुर स्टिल स्मल भोइस आयो भनेर भन्छ होइन। अनि त्यो स्टिल स्मल भोइस चाहिँ सुन्नको लागि चाहिँ होइन एलियाको जीवनमा किन परमेश्वरले पहिला आगो पठाउनु पर्यो, भुइँचलो, हुरी बतास भन्दाखेरि चाहिँ होइन। अनि त्यो सबै कुराले चाहिँ एलियाको ध्यान चाहिँ अब कहाँनिर खिच्दैछ त, त्यो सबै कुराले चाहिँ अब त्यो होइन त्यो पहाड जहाँबाट चाहिँ आवाज आउँदैछ त्यहाँ ध्यान खिच्छ। अनि अन्तिममा मात्रै सुमधुर आवाज आउँछ अनि एलियाले सुन्छ होइन। ध्यान चाहिँ उसको चाहिँ के गर्नु पर्यो त, परमेश्वरतिर खिचेपछि मात्रै त्यो सुमधुर आवाज उसले सुन्छ। अनि हाम्रो जीवनमा पनि हामीले चाहिँ होइन प्रार्थना हामी गर्दैनौँ भने, हामी बाइबल होइन परमेश्वर बाइबल पढ्दैनौँ भने, हामीले प्रचारहरू होइन शिक्षाहरू हाम्रो अगुवाको कुराहरू हामी सुन्दैनौँ भने हामी परमेश्वरको आवाज सुन्दैनौँ होइन। परमेश्वर बोल्नुहुन्छ, हामी सुन्न सक्दैनौँ, किनभने हाम्रो ध्यान चाहिँ अरूतिरै भइराखेको हुन्छ होइन। परमेश्वरतिर हुँदैन हाम्रो ध्यान चाहिँ, परमेश्वरको राज्यमा हुँदैन। त्यस कारणले गर्दाखेरि हामी सुन्न सक्दैनौँ, डिस्ट्राक्सनको कारणले गर्दा। अब म अगाडि बढ्नेछु। यहाँनिर एउटा परमेश्वरको जनले परमेश्वरको बोल्ने त यो अलिकति गहिरो कुरो छ, अलिकति परिपक्व मान्छेहरूलाई म पछि रेफरेन्सको लागि म भन्दैछु। परमेश्वरको बोल्ने टेक्नोलोजी, प्रविधि, परमेश्वर बोल्नु हुँदाखेरि स्पिरिट रालममा बोल्दाखेरि प्रेरितहरूले, अगम वक्ताहरूले कसरी सुन्छन्, उनीहरूले अगमबाणी गर्दाखेरि अथवा होइन एउटा अगम वक्ताले अथवा एउटा प्रेरितले स्पिरिट र्यालममा जब पावलले चाहिँ म चाहिँ तेस्रो स्वर्गमा म गएँ होइन, त्यहाँ अचम्मको कुराहरू सुने भनेर भन्दाखेरि, जब पत्रुसले भिजन देख्दाखेरि मारेर खाऊ भनेर त्यहाँनिर आवाजहरू आएको छ, स्पिरिट र्यालममा आत्मिक संसारमा परमेश्वरको राज्यमा चाहिँ के हुन्छ, के अरे परमेश्वर कसरी बोल्नुहुन्छ, बोल्ने तरिकाहरू चाहिँ एउटा अगमवक्ताले, प्रेरितले, अगुवाहरूले, परिपक्व व्यक्तिहरूले चाहिँ कसरी परमेश्वरको कुरालाई सुन्छन्, उनीहरूले चाहिँ यशायाले कसरी सुन्यो, यर्मियाले कसरी सुन्यो, एजिकियलले कसरी सुन्यो, पावलले कसरी सुन्यो होइन। यो टेक्नोलोजी, यो बोल्ने परमेश्वर बोल्ने प्रविधिको बारेमा यहाँनिर व्याख्या गरिएको छ होइन। यहाँनिर व्याख्या गर्छ जब परमेश्वर आफ्नो वचन जारी गर्नुहुन्छ अथवा स्वर्गमा परमेश्वरले वचन बोल्नुहुन्छ, त्यो चाहिँ एउटा मास द्रव्यमान र ऊर्जा जस्तो हुन्छ अरे होइन, ऊर्जा जस्तो हुन्छ। एउटा एक प्रकारको भोइसहरू आउँछ, एक प्रकारको मास होइन, ऊर्जा इनर्जी जस्तो हुन्छ भनेर चाहिँ भनेको छ। अनि त्यो चाहिँ अनि जुन चाहिँ कसैले बुझिने भाषामा हुँदैन भनेर भनेको छ होइन। परमेश्वर हिब्रू भाषा बोल्नुहुन्छ, बोल्नुहुन्न नि, परमेश्वर इङ्ग्लिस भाषा बोल्नुहुन्छ, बोल्नुहुन्न नि, परमेश्वर नेपाली भाषा होइन, उहाँ बोल्नुहुन्छ, संसारको सबै भाषा उहाँलाई थाहा छ होइन। तर परमेश्वर तपाईँ र मसँग बोल्दा नेपालीमा बोल्नुहुन्छ। परमेश्वर अब उदाहरणको लागि इङ्ग्लिस मात्रै जानेको व्यक्तिसँग बोल्दाखेरि के गर्नुहुन्छ, परमेश्वर इङ्ग्लिसमा उनीहरूले बुझ्छन्
हिब्रू भाषा मात्रै जानेको व्यक्तिसँग परमेश्वर बोल्नु हुँदाखेरि हिब्रू भाषामा परमेश्वर बोल्नुहुन्छ, अरू अरेबियन भाषामा हैन, जुन जुन ग्रिक भाषामा अनि उर्दू भाषामा कुन कुन भाषा उनीहरूले बुझ्छन् हैन, अनि त्यो भाषामा के गर्छ भन्दाखेरि मान्छेहरूले सुन्छ हैन, परमेश्वर बोल्नु हुँदाखेरि चाहिँ। किन भन्दाखेरि हामी त्यही भाषा मात्रै बुझ्छौँ, त्यही भाषा मात्रै बोल्छौँ, हामीले त्यो भाषामा सुन्छौँ हैन। जस्तै उदाहरणको लागि एउटा कोठामा चाहिँ एउटा एउटा रुममा एउटा कोठामा चाहिँ उदाहरणको लागि एउटा हलमा चाहिँ संसारभरिका मान्छेहरू छन् जुन चाहिँ विभिन्न भाषा बोल्ने व्यक्तिहरू छन् त्यहाँनिर। अनि विभिन्न भाषा बोल्ने व्यक्तिहरूमा हुँदाखेरि हामीले सेमिनार गर्दाखेरि के गर्छौँ भन्दाखेरि हामीले दो भाषा इन्टरप्रेटर गर्ने मान्छेहरू राखेका हुन्छौँ होइन, सेमिनारमा परमेश्वरको वचन सिकाउँदाखेरि। तर त्यहाँनिर चाहिँ पवित्र आत्मा बोल्नुभयो भने, उदाहरणको लागि एउटा भोइस परमेश्वरले बोल्नुभयो भने, त्यहाँनिर परमेश्वरको आत्माले बोल्नुभयो भने चाहिँ, अनि त्यो भोइस चाहिँ परमेश्वरको आत्माले बोल्नुहुन्छ। अनि परमेश्वरको आत्माले बोल्दाखेरि चाहिँ सबै जुन जुन भाषामा मान्छेहरूले बोल्छन् होइन, जुन जुन भाषा मात्रै उनीहरूले चाहिँ अब जानेका छन् त्यही भाषामा चाहिँ उनीहरूले सुन्छन्। त्यहाँनिर अरेबिक छ भने अरेबिक भाषामा सुन्छ, इङ्ग्लिसमा भने इङ्ग्लिसमा, नेपालीमा, हिन्दीमा, हिब्रूमा होइन, उनीहरूले चाहिँ परमेश्वर बोलेको चाहिँ एउटै भाषा हो, एउटै ल्याङ्ग्वेज हो होइन। मास र इनर्जी भनेको चाहिँ त्यो है, मास द्रव्य ऊर्जा भनेको चाहिँ त्यो परमेश्वर बोल्नुहुन्छ। परमेश्वर चाहिँ उर्दूसँग उर्दू, उसँग विभिन्न भाषामा विभिन्न पटक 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 गरेर चाहिँ एकपटक इङ्ग्लिसमा, एकपटक उर्दूमा, एकपटक हिन्दीमा, एकपटक नेपालीमा परमेश्वर बोल्नु नै एउटा कुरा। परमेश्वरले एउटा कुरा त झ्याम्मै त्यहाँ बोल्नुहुन्छ होइन, परमेश्वरले बोल्नुहुन्छ त्यहाँनिर चाहिँ। अनि बोल्दाखेरि चाहिँ हामी जुन जुन भाषा मात्रै बुझ्नेछौँ हामीले सुन्दाखेरि चाहिँ आफ्नै भाषामा सुन्छौँ। त्यसको मतलब परमेश्वर बोल्दाखेरि मासमा, द्रव्यमान किसिमले, इनर्जीमा होइन, जुन चाहिँ होइन एउटै मात्रै ल्याङ्ग्वेज हुँदैन। परमेश्वरले चाहिँ मासमा, परमेश्वरले चाहिँ एउटा द्रव्यमानमा, एउटा इनर्जीमा चाहिँ परमेश्वर बोल्नुहुन्छ। तर हामी रिसिभ गर्ने सुन्नेले चाहिँ हामी हाम्रो भाषामा, हाम्रो ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई सुन्छौँ। परमेश्वरको बोल्ने तरिका चाहिँ त्यस्तो हुन्छ हेर्नुहोस् होइन, परमेश्वरको बोल्ने तरिका चाहिँ त्यो तरिकाले हुन्छ। अनि त्यहाँदेखि चाहिँ जुन चाहिँ बुझिने भाषामा छौँ होइन, अनि त्यहाँदेखि चाहिँ अनि केही कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि आत्मिक क्षेत्रको दायराबाट चाहिँ रिलिज भएर, मुक्त भएर चाहिँ हाम्रो जीवनमा आउँछ होइन, हाम्रो जीवनमा आउँछ। अनि हाम्रो आत्मामा चाहिँ त्यसलाई के गर्छौँ भन्दाखेरि त्यो ऊर्जालाई, त्यो मासलाई हामी रिसिभ गर्छौँ, डाउनलोड हुन्छ हाम्रो हृदयमा चाहिँ होइन। अथवा यो चाहिँ नेचुरल रियालममा चाहिँ त्यो के हुन्छ भन्दाखेरि प्राकृतिक क्षेत्रमा त्यो आउँछ। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि प्रेरित र अगमवक्ता अथवा जुन व्यक्ति होइन, प्रेरित र अगमवक्ता जुन व्यक्तिले रिसिभ गर्ने हो होइन, जुन व्यक्तिहरूले प्रेरित अगमवक्ता त्यहाँनिर जति पनि परमेश्वरको बोलाइएका मान्छेहरू हुन्छ उनीहरूले चाहिँ आफ्नो स्पिरिटमा आफ्नो आफ्नो परिपक्वता अनुसार त्यसलाई चाहिँ के गर्छन्, रिसिभ गर्छन्। अनि रिसिभ गरिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर लेखेको छ, उनीहरूले चाहिँ प्राप्त गरिसके पछाडि चाहिँ उनीहरूको त्यो बुझ्ने भाषामा उनीहरूले चाहिँ होइन ल्याङ्ग्वेज र इन्टरप्रिटेसन त्यसलाई दिन्छन् अरे होइन, इन्टरप्रिटेसन दिन्छन् अरे। अनि त्यहाँदेखि चाहिँ त्यो प्रेरित अगमवक्ता र त्यो परमेश्वरको दासहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको दासहरूले चाहिँ के गर्छ भन्दाखेरि अनि उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ सबैको सामुन्ने चाहिँ अगमबाडीको रूपमा, परमेश्वरको बाडीको रूपमा चाहिँ सबैलाई बुझ्ने भाषामा रिलिज गर्छ, त्यहाँनिर भन्छ भनेर चाहिँ यहाँनिर यसरी लेखिएको छ होइन। जस्तै उदाहरणको लागि बाइबलमा हामी देख्छौँ यिर्मियालाई परमेश्वरले के भन्नुभयो भन्दाखेरि एउटा हाडे बदाम देखाउनु भयो आत्मामा होइन, उसले आत्मामा हाडे बदाम देख्यो। यिर्मिया के देख्छस् भन्दाखेरि म हाडे बदाम देख्छु, तिमीले सही देखेको सही हो, आत्मामा परमेश्वरले हाडे बदाम देखाउनु भएको थियो होइन। अनि त्यहाँदेखि परमेश्वरले के भन्नुभयो भन्दाखेरि त्यो हाडे बदामको अर्थ चाहिँ अब परमेश्वरले यहाँनिर खोल्दै हुनुहुन्छ है, परमेश्वरले खोल्दै हुनुहुन्छ। हाडे बदामको अर्थ चाहिँ के हो भनेर परमेश्वरले यिर्मियालाई खोल्दै हुनुहुन्छ। जस्तै पत्रुसलाई के गर्नुभयो, विभिन्न खालको पशु पन्छीहरू, अशुद्ध कुराहरू देखाउनु भयो अनि भन्नु मारेर खा भनेर भन्नुभयो। उसले बुझेन अर्थ होइन, उसले बुझेन, आत्मिक क्षेत्रमा उसले त्यो देख्यो, म त खान्न होइन, म त कहिले पनि खाएको छुइनँ भनेर उसले भन्यो, बुझेन। तर भरै कर्नेलियसबाट मान्छेहरू आएपछि चाहिँ परमेश्वरले अन्य जातिको लागि ढोका खोलेको छ रहेछ भनेर चाहिँ पत्रुसले त्यहाँनिर बुझेको कुराहरू हामी देख्दछौँ होइन। अनि यसरी परमेश्वर स्पिकिङ यसरी गर्नुहुन्छ, परमेश्वर यसरी बोल्नुहुन्छ। अनि परमेश्वर बोल्दाखेरि चाहिँ, परमेश्वर यसरी बोल्दाखेरि चाहिँ हामी सुन्नेहरू चाहिँ हामी कतिको परिपक्व छौँ, कसरी बोलाइएका छौँ, हामी कतिको परिपक्व छौँ, कतिको म्याच्योर छौँ, त्यसको आधारमा चाहिँ तपाईँ र मैले सुने हाम्रो बोलावट पनि महत्त्वपूर्ण छ,
प्रेरितहरूले जुन क्षमता उनीहरूलाई दिएको छ, अगमवक्तालाई जुन क्षमता दिएको छ, पास्टर, टिचर, इभान्जलिस्ट, परिपक्व मानिसलाई जुन क्षमता दिएको छ, अनि अरू विश्वासीहरूलाई, अरू वरदान भएका अरू बालक विश्वासीहरूलाई अनि हाम्रो परिपक्वता अनुसार चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको आवाजलाई हामीले सुनिराखेका हुन्छौँ। अब मैले अलिकति समय छोट्याउँदै जानुपर्ने हुन्छ, म डिटेलमा जान सक्दिनँ। त्यस कारणले यो अलिक गहिरो कुरा हो। परमेश्वर बोल्ने यो टेक्नोलोजी हो, यो चाहिँ तकनिकी हो, प्रविधि हो यो चाहिँ, होइन। अनि यो मैले पछि तपाईँलाई जब अलिक कतिजना परिपक्व हुनुहुन्छ, बुझ्नुहुन्छ, प्रोफेटिक सेवकाइमा, अपोस्टोलिक सेवकाइमा अलिक गहिराइमा गइसके पछाडि चाहिँ परमेश्वरका कुराहरू रिसिभ गर्न सहिलो होस् भनेर मैले यो कुराहरू, म्याच्योर कुराहरू चाहिँ, यो परिपक्व कुराहरू तपाईँहरूको बिचमा मैले राखिदिएको छु। यहाँनिर चाहिँ यहाँ तपाईँले चित्र हेर्न सक्नुहुन्छ, परमेश्वर, वर्ड अफ गड, बाइबलको वचन, होइन। बाइबलको वचन नपढ्ने, अध्ययन नगर्ने परमेश्वरको जनले यो परमेश्वरको आवाज हो भनेर बुझ्न सक्दैन। त्यो अलिकति फरक कुरा हो, भरे त्यो पछि हामी गर्नेछौँ, होइन। परमेश्वरको वचन यहाँनिर तपाईँले देख्नुहुन्छ कसरी उनीहरूको बिचमा, होइन, मान्छेको हृदय मन कसरी परमेश्वर बोल्नुहुन्छ यहाँनिर। वर्ड अफ गड, यो चाहिँ रेमा भनेको परमेश्वरको फ्रेस स्पिकिङ, लोगस भनेको बाइबलको वचन, होइन। परमेश्वर दुइटै माध्यमद्वारा चाहिँ एउटा मान्छेको हृदयमा बोल्नुहुन्छ, पवित्र आत्माले बोल्नुहुन्छ। अनि परमेश्वर बोल्दाखेरि यो प्रकारले बोल्नुहुन्छ भनेर एउटा पिक्चर यहाँनिर देखाएको छ। म अगाडि बढ्नेछु। अब यहाँनिर आज म तपाईँहरूलाई विशेष गरेर यो पिक्चर चाहिँ मैले बनाएको यहाँनिर, होइन। यो पिक्चरबाट म अलिकति तपाईँलाई व्याख्या गर्नेछु। त्योभन्दा पहिला म रेमा वर्ड र लोगोस वर्डको बारेमा अलिकति भनेर अनि यो पिक्चरको बारेमा व्याख्या गरेर आज म तपाईँहरूलाई अन्त गर्नेछु। मसँग अलिकति समय सिद्धिँदै गएको छ, तापनि 4-5 मिनट 5-10 मिनट म तपाईँहरूलाई अलिकति बढी म लिनेछु, धैर्य गरिदिनु होला। यहाँनिर म व्याख्या गर्नेछु। यहाँनिर हेर्नुहोस् है, यहाँ माथि तपाईँले परमेश्वर देख्नुहुन्छ, माथि परमेश्वर देख्नुहुन्छ, यहाँनिर परमेश्वर, पवित्र आत्मा, परमेश्वर। अनि त्यहाँदेखि यहाँनिर अगुवा देख्नुहुन्छ, लिडर, होइन, लिडर। अनि परमेश्वर लिडरसँग पनि बोल्नुहुन्छ। अघि पावल, होइन, मैले मानिसबाट पाइनँ, मैले सिधै परमेश्वर ख्रीष्ट येशूको प्रकाशबाट पाएँ, होइन, भनेर हुन्छ। अनि पावलले पहिलो कोरिन्थी 3 अध्यायमा के भनेको छ भन्दाखेरि म चाहिँ एउटा सुफोस आर्किटेक्ट हो, होइन, म चाहिँ एउटा प्रेरित हो, होइन, अनि मैले जग बसालेँ भनेर भन्छ। यहाँ तपाईँले देख्नुहुन्छ। अनि यहाँनिर तपाईँले देख्नुहुन्छ यहाँ विश्वासीसँग, सेन्ट्स, होइन, एउटा साधारण विश्वासीसँग तर परिपक्व विश्वासीसँग, है। अनि बालक विश्वासीसँग परमेश्वर बोल्नुहुन्छ तर उनीहरूले बुझ्दैनन्, होइन। त्यही भएर परिपक्वतामा आउनुपर्छ। हरेक विश्वासी आत्मामा जन्मेपछि परिपक्वतामा आउनुपर्ने कारण नै त्यही हो। त्यही भएर चर्चहरूले चाहिँ विश्वासीहरूलाई, होइन, विश्वासीलाई सेवकै दिँदाखेरि परिपक्वतामा एकदमै लानुपर्ने हुन्छ। उनीहरूलाई आत्मामा, वचनमा, होइन, हरेक क्षेत्रको परिपक्वतामा लानुपर्ने हुन्छ। हाम्रो सेवकै भनेकै त्यही हो। प्रेरितहरूको अथवा पञ्चदलीय सेवकहरूको जिम्मेवारी भनेकै परिपक्वतामा लानु, उनीहरू आफैले परमेश्वरको आवाज सुनेर परमेश्वरको इच्छाहरू पुरा गर्नु। यहाँ तपाईँले देख्नुहुन्छ परमेश्वर बोल्दाखेरि सिधा यहाँ विश्वासीसँग पनि बोल्नुहुन्छ, होइन। तर कहिलेकाहीँ उनीहरूले सुन्दैनन्, सुन्न सक्दैनन्, सुने तापनि उनीहरूलाई कन्फर्मेसनहरू चाहिराखेको हुन्छ। अनि परमेश्वर के गर्नुहुन्छ भन्दाखेरि पावल जस्तो, पत्रुस जस्तो, याकोब, यूहन्ना जस्तो, दानियल जस्तो परमेश्वर चाहिँ मेजर रूपमा, मेजर भिजन र रेभुलेसनहरू चाहिँ परमेश्वर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अगुवासँग मात्रै परमेश्वर बोल्नुहुन्छ, प्रेरित अगमवक्ताहरूसँग नयाँ करारमा, होइन, विशेष गरेर। त्यही भएर प्रेरित र अगमवक्ताहरू चाहिँ उनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ जग बसाल्ने हो, जुन जग चाहिँ येशू हुनुहुन्छ भनेर भनेको कारण नै त्यही हो, होइन। त्यहाँदेखि यो प्रेरित अगमवक्ता अथवा अगुवाहरू जो परिपक्व छन्, बोलाइएका छन्, उनीहरू, होइन, मोसा जस्तो 40 वर्ष, दाउद जस्तो 12-14 वर्ष उजाड स्थानमा गएर परिपक्व भएर अनि यिनीहरूले चाहिँ परमेश्वरको गहिरो दर्शन, पावल जस्तो 3.5 वर्ष अरेबियामा गएर चाहिँ एकदमै गहिरो प्रकाश, रेभुलेसन, ढाँचा, नमुनाहरू चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यही कुराको लागि उनीहरू बोलाइएको यो अगुवाहरूलाई परमेश्वरले दिनुहुन्छ। विश्वासीसँग चाहिँ साधारण परमेश्वरको योजनाहरू, इच्छाहरू, पवित्र आत्माको अगुवाईहरू, गाइडेन्सहरू परमेश्वर हरेक विश्वासीसँग परमेश्वर बोल्नुहुन्छ। अगुवासँग पनि बोल्नुहुन्छ त्यो कुराहरू, तर अगुवासँग चाहिँ भिजन, दर्शन, रेभुलेसन सबै कुराहरू चाहिँ परमेश्वर अगुवासँग मात्रै परमेश्वर बोल्नुहुन्छ, होइन। विश्वासीसँग चाहिँ परमेश्वर डेली पवित्र आत्माको अगुवाईको कुराहरू, होइन, अगमबाणी पनि उनीहरूले गर्न सक्छन्। साधारण तरिकाको अगमबाणीहरू विश्वासीले गर्न सक्छन्, परमेश्वरको आवाज सुन्न सक्छन्, परमेश्वरको योजना के हो, होइन, परमेश्वरको इच्छा के हो,
के गर्ने सबै कुराहरू परमेश्वर सिधै विश्वासीसँग बोल्नुहुन्छ हैन, बोल्नुहुन्छ। तर अगुवासँग चाहिँ परमेश्वर दर्शन भिजनहरू, मण्डलीको दर्शनहरू, भिजनहरू, रणनीतिहरू, योजनाहरू, बुद्धिका कुराहरू पावलको जीवनमा जस्तो हैन, सुलेमानको दाउदको जीवनमा जस्तो परमेश्वर चाहिँ कोही कोही व्यक्तिहरूसँग, चुनिएको व्यक्ति, परिपक्व व्यक्ति, आफूलाई प्रमाणित गरेको अगुवाहरू, लिडरहरू जो चाहिँ हैन आफूलाई प्रमाणित गरेका छन् परमेश्वरको सामने, त्यो व्यक्तिहरूसँग विशेष गरेर प्रेरित र अगमवक्ताका वरदान भएका अहिले मण्डलीमा चाहिँ त्यो व्यक्तिहरूसँग मात्रै गहिरो कुराहरू बोल्छ। तपाईँले प्रेरित 15 अध्याय हेर्नुभयो भने त्यहाँनिर तपाईँले देख्नुहुन्छ प्रेरित 10 अध्यायमा 11, 12, 13, 14, 15 मा हैन अन्य जातिको लागि ढोका खोल्दाखेरि परमेश्वरले के गर्नुभयो भन्दाखेरि परमेश्वरले कर्नेलियससँग पनि बोल्नुभयो स्वर्गदूत पठाएर, तर सबै कुराहरू बोल्नु भएन। परमेश्वर चाहिँ पत्रुसलाई पठाउनु पर्यो नि त हैन। कर्नेलियसलाई स्वर्गदूतले नै प्रचार गरेर ग्रहण गराएको भए हैन, क्रिस्चियन बनाएको भए, पावलको जीवनमा जस्तो चाहिँ येशू आफै देखा परेको भए हुन्थ्यो नि त। तर कर्नेलियसको जीवनमा के गर्नुभयो, स्वर्गदूत देखा पर्यो हैन। अनि त्यहाँदेखि गएर पत्रुसलाई बोलाएर लिएर आइज भनेर भन्नुभयो। यता पत्रुससँग चाहिँ एकदमै बृहत किसिमले परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि भिजन दिँदै हुनुहुन्थ्यो, दर्शन दिँदै हुन्थ्यो परमेश्वरले हैन। अनि त्यहाँदेखि कर्नेलियसले चाहिँ सम्पूर्ण कुराहरू सुन्नका लागि चाहिँ सम्पूर्ण कुराहरू परमेश्वरबाट आएको कुराहरू आधा कुरा मात्रै स्वर्गदूतबाट सुन्यो उसले चाहिँ। तैँले गएर पत्रुसलाई बोला, उसले सबै कुराहरू भन्छ भनेपछि पत्रुसले गएर चाहिँ कर्नेलियसको जीवनमा चाहिँ मुक्तिको कुरा, येशूको कुरा बोल्दाखेरि पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ, स्वर्गबाट कर्नेलियसको जीवनमा आउनुहुन्छ हैन। त्यस कारणले गर्दाखेरि इभन तपाईँ र हाम्रो जीवनमा अहिले हेर्दाखेरि पनि कसै न कसैलाई हामीलाई सुसमाचार सुनाएर हामीले येशूलाई विश्वास गरेर आएका छौँ। धेरै थोरै मात्रै पृथ्वीमा छन् येशू देखा परेर, भिजन देखा परेर हैन, पवित्र आत्माको आवाज सुनेर, स्वर्गदूत देखा परेर ग्रहण गरेर आउने मान्छेहरू धेरै थोरै छन् पृथ्वीमा हैन हैन। ड्रिममा, भिजनमा, प्रोफेटिक वर्डहरूद्वारा हैन त्यसो स्वर्गमा पुगेर अनि विभिन्न प्रकारको मिराकल्सहरू देखेर आउने व्यक्तिहरू पृथ्वीमा थोरै छन् हैन। हामीलाई कसै न कसैले के गरेको छ, येशूको बारेमा सुनाएको छ, सुसमाचार सुनेका छौँ, चर्चमा गएर अध्ययनहरू गरेर चाहिँ हामीले के गरेका छौँ, हामीले येशूलाई विश्वास गरेका छौँ। ती मानिसहरू हामीलाई सुसमाचार प्रचार गर्न आए, परमेश्वरको वचन उनीहरूले लिएर आए, त्यो वचन चाहिँ परमेश्वरको वचन थियो, हामीले सुन्यौँ, हामीले ग्रहण गर्यौँ, येशूलाई चिन्यौँ। सेम प्रिन्सिपल हो मण्डलीमा पनि हेर्नुहोस् हैन। परमेश्वरको पवित्र आत्मा साधारण हरेक विश्वासीसँग परमेश्वर बोल्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ हरेक विश्वासीसँग हैन, परमेश्वर बोल्नुहुन्छ। तर परमेश्वरको हैन मण्डलीको दर्शनको कुरा, भिजनको कुरा, ढाँचाको कुराहरू, बृहत कुराहरू, रणनीतिको कुराहरू, अगुवाई गर्ने कुराहरू हैन। अनि युसुफ जस्तो अब 7 वर्ष अनिकाल सहकाल आउँछ, 7 वर्ष अनिकाल आउँछ, दानियल जस्तो गहिरो गहिरो कुराहरू, यस्तो कुराहरू चाहिँ साधारण विश्वासीसँग हैन उनीहरूको क्षमता हुँदैन, उनीहरूको बोलावट र क्षमता नभएको, परिपक्वता नभएको कारणले गर्दाखेरि परमेश्वर साधारण सबैसँग बोल्नुहुन्न। परमेश्वरले जसलाई चुन्नु भएको छ, जो परिपक्व छ, जो प्रमाणित मान्छेहरू छ, अहिले नयाँ करारमा प्रेरित र अगमवक्ताहरूसँग विशेष गरेर परमेश्वर चाहिँ त्यो बृहत किसिमले चाहिँ हैन मण्डलीको बारेमा हैन, राज्यको बारेमा हैन बोल्नुहुन्छ। अनि जस्तै अघि मैले उदाहरण दिएँ, कर्नेलियसको बारेमा परमेश्वरले पत्रुससँग बोल्नुभयो हैन, पत्रुसलाई परमेश्वरले बोल्नु पर्यो। अनि पत्रुस गएर कर्नेलियसलाई मुक्तिको कुरा सुनाएपछि मात्रै पवित्र आत्मा स्वर्गबाट आउनुभएको छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले अब यहाँनिर भन्न खोजेको, यहाँ तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर तपाईँले हेर्नुहोस्, यो व्यक्तिले हैन उसले चाहिँ दुईटा माध्यमबाट चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको आवाज उसले सुन्छ। एउटा चाहिँ सिधै परमेश्वरबाट पनि उसले सुन्छ जेनरल कुराहरू हैन, उसलाई डेली परमेश्वरको सन्तान भएकोले गर्दाखेरि उसलाई अगुवाई गर्नका लागि परमेश्वरले सिधै बोल्नुहुन्छ भने अर्को चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अर्को चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर अगुवाद्वारा हैन, अगुवाद्वारा कर्नेलियसको जीवनमा पत्रुस बोलेको जस्तै यहाँ तपाईँले देख्नुहुन्छ, यहाँनिर मैले यहाँ फाइल सर्दै गरेको देख्नुहुन्छ नि हैन। परमेश्वरले के गर्नुहुन्छ, उदाहरणको लागि यो व्यक्ति कर्नेलियस हो, यो व्यक्ति कर्नेलियस अथवा तपाईँ हो, यो व्यक्ति चाहिँ हैन एउटा मण्डलीको एउटा विश्वासी हुनुहुन्छ। अनि परमेश्वर तपाईँ परिपक्व विश्वासी हुनुहुन्छ, तपाईँले परमेश्वरले बोलेको कुरा कर्नेलियसको जीवनमा जस्तै स्वर्गदूत तपाईँको जीवनमा आयो अथवा विभिन्न माध्यमद्वारा परमेश्वर बोल्नुहुन्छ, तपाईँलाई थाहा पाउनुभयो हैन। तर तपाईँ एउटा साधारण एउटा विश्वासी भएको कारणले गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अन्तखेरि परमेश्वरले त्यही परमेश्वरलाई चाहिँ फेरि यहाँ पत्रुसलाई बोल्नुभयो, गएर चाहिँ कर्नेलियसकोमा जा हैन, आत्माले उसलाई भन्यो अनि परमेश्वरले दर्शन देखाउनु भयो, बृहत कुरा परमेश्वरले देखाउनु भयो। किन भन्दाखेरि परमेश्वरले पहिलो पटक अन्य जातिको लागि ढोका खोल्दै हुनुहुन्थ्यो नि त हैन।
अनि ठुलो काम परमेश्वरलाई गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले के गर्नुभयो, त्यो काम कर्नेलियसको जीवनबाट गरिनु पर्थ्यो, तर उसँग त्यो क्षमता थिएन। उसले पत्रुसलाई पठाउनु पर्यो। पत्रुससँग परमेश्वर बोल्नुभयो होइन। बोल्न त परमेश्वर पत्रुससँग बोले तापनि कर्नेलियसका लागि बोल्नु भएको थियो नि त परमेश्वर, होइन। अनि त्यही प्रकारले अनि परमेश्वरले के भन्नुभयो, स्वर्गदूत आएर कर्नेलियसलाई गएर जोप्पामा गएर पत्रुसलाई बोला भनेर भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ पत्रुसलाई परमेश्वरले बोल्नुभयो। अनि गएर कर्नेलियसको घरमा गएर चाहिँ मुक्तिको बारेमा, येशूको बारेमा सुनाउँदाखेरि चाहिँ पवित्र आत्मा आउनुहुन्छ, माथिबाट इम्पार्टेसन आउँछ, पवित्र आत्मा आउनुहुन्छ। र कर्नेलियसको सम्पूर्ण परिवारले चाहिँ यहुदीहरूले जसरी पवित्र आत्मा पाए त्यस्तै किसिमले अन्य जातिहरूले पनि पवित्र आत्मा पाउनुहुन्छ। अनि उनीहरू मण्डलीमा गाभिन्छन्, मुक्तिको कुरा, उनीहरू अनन्त जीवनको कुराहरू उनीहरू पाउँछन्। पहिलोपटक यसरी परमेश्वरले मुक्तिको कुराहरू चाहिँ, अनन्त जीवनको कुरा चाहिँ अन्य जातिको कर्नेलियसको जीवनमा गर्नुहुन्छ। अनि सेम किसिमले चाहिँ अनि आज परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ, तर सबै कुराहरू तपाईँ र मैले सुन्न सक्ने क्षमता दिनुहुन्न। अनि परमेश्वरले तपाईँ र मेरो जीवनको लागि, सेवकैको लागि, भविष्यको लागि, परिवारको लागि परमेश्वरले तपाईँ र मसँग डाइरेक्ट नै बोल्नुहुन्छ, तर हाम्रो क्षमता अनुसार बोल्नुहुन्छ। कति कुराहरू चाहिँ हामी त्यो क्षमता नभएको कारणले गर्दाखेरि परमेश्वरले हाम्रा अग्रजहरूसँग, जो हामीभन्दा म्याच्योर छन्, जो परमेश्वरले उनीहरूलाई प्रेरित र अगमवक्ताको रूपमा म्याच्युरिटीमा आएका छन्, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले हाम्रो बारेमा बोलेको हुन्छ, होइन। जसरी कर्नेलियसको बारेमा पत्रुसलाई परमेश्वरले बोल्नुभयो नि त, होइन। बाइबलमा त्यस्तो धेरै उदाहरण छ है। मैले एउटा पत्रुस र कर्नेलियसको मात्रै उदाहरण दिँदैछु, होइन। तपाईँले हेर्नुभयो भने के अरे पावल जब 3 दिनसम्म चाहिँ अन्धा भएर बसेको बेलामा के गर्नुभयो, येशू देखा पर्नुभयो, ऊ अन्धा भयो, होइन। ऊ चाहिँ अन्धा भएर बसेको थियो त्यहाँनिर चाहिँ। अनि परमेश्वरले के गर्नु पर्यो, एकजना हनन्या भन्ने व्यक्तिलाई पठाउनु पर्यो नि त, होइन। सिधै येशू किन देखा पर्नु भएन त्यहाँनिर? हनन्याकोमा परमेश्वर बोल्नुभयो पावलको बारेमा। अनि हनन्या गएर चाहिँ हनन्याले पावललाई हात राख्यो, किनभने पावल त्यो बेलामा बालकै थियो, होइन। बालकै थियो नि त, भर्खर उसले येशूलाई मात्र देखेको थियो, होइन। हनन्या गएर हात राखेर प्रार्थना गरेर बप्तिस्मा दिनु पर्यो, पवित्र आत्माको भरपुरी उसले पाएको छ त्यहाँनिर चाहिँ, होइन। अनि यसरी अनि हनन्याको जीवनबाट परमेश्वर बोलेर हनन्याले पावललाई चाहिँ परमेश्वरको मेसेज दिएको कुराहरू हामी देख्दछौँ। अनि एक्ज्याक्टली त्यही किसिमले चाहिँ के हुन्छ भन्दाखेरि आज पनि पृथ्वीमा मण्डलीमा परमेश्वर चाहिँ यसरी हामीसँग डाइरेक्ट नै बोल्नुहुन्छ, हाम्रो अग्रजहरूसँग पनि परमेश्वर बोल्नुहुन्छ। पहिलो कोरिन्थी 12 अध्यायमा शरीर अङ्गको बारेमा, त्यही भएर हामीले एक आपसमा सेवकाईको आवश्यक पर्दछ, होइन। हामीले कहिले पनि भन्नु हुँदैन परमेश्वर मसँग बोल्नुहुन्छ, म जे पनि गर्छु, मलाई कुनै अङ्गको खाँचो छैन, होइन। मलाई कसैलाई भन्नु पर्दैन, परमेश्वर मसँग बोल्नुहुन्छ, होइन। इभन प्रेरित र अगमवक्ताहरूलाई पनि म प्रेरित हो, म अगमवक्ता हो, परमेश्वर मैसँग बोल्नुहुन्छ, मलाई अरूको खाँचो छैन, होइन। होइन होइन होइन, परमेश्वरले इभन प्रेरित अगमवक्तालाई, एउटा प्रेरित एउटा अगमवक्तालाई सबै कुराहरू भन्नुहुन्न, कति कुराहरू अरूलाई भन्नुहुन्छ, होइन। हाम्रो जीवनको लागि, हाम्रो सेवकाईको बारेमा, हाम्रो प्रेरितीय सेवकाईको बारेमा, हाम्रो अगमवक्ताको सेवकाई, पास्टरल सेवकाई, टिचर इभान्जलिस्टको सेवकाईको बारेमा तपाईँ र मलाई नभनेर परमेश्वरले अरूलाई, अरू प्रेरित र अगमवक्तालाई भनेको हुनसक्छ। प्रेरित र अगमवक्ताहरूलाई पनि परमेश्वरले चाहिँ एक आपसबाट यसरी नै म्याच्योर मानिसहरूबाट सेवकै गर्नको लागि खाँचो पर्दछ, होइन। इभन येशू आफैले भन्नुभएको छ, 2 अथवा 3 जनाको साक्षीद्वारा सबै कुराहरू ठहरियोस् भनेर भनेको छ। यसरी परमेश्वरले आज मण्डलीमा, पृथ्वीमा बोल्नुहुन्छ। हेर्नुहोस्, यसरी परमेश्वर बोल्नुहुन्छ, हेर्नुहोस् है। परमेश्वर बोल्दाखेरि त्यही भएर हरेक विश्वासीहरूले, चाहे अगुवा होस् चाहे विश्वासी होस्, हामीले एक आपसबाट के गर्नुपर्छ भन्दाखेरि चाहिँ सेवकाई लिनुपर्छ। परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ, तर सबै कुराहरू एउटा व्यक्तिलाई परमेश्वरले बोल्नुहुन्न, होइन। त्यही भएर हामीलाई टिमको आवश्यक पर्छ, समूहको आवश्यकहरू पर्छ, होइन। अनि त्यहाँदेखि विशेष गरेर डक्ट्रिनको कुरा, भिजनको कुरा, रेभुलेसनको कुराहरू, होइन, आर्किटेक्चरको कुराहरू, नक्साको कुराहरू, अनि त्यो चाहिँ परमेश्वरले विशेष गरेर प्रेरित र अगमवक्ता अथवा अगुवाहरूसँग परमेश्वर सबैसँग बोल्नुहुन्न, त्यस्ता व्यक्तिहरूसँग परमेश्वर बोल्नुहुन्छ, होइन। अनि त्यहाँदेखि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यस्ता व्यक्तिहरूसँगको सम्बन्धद्वारा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। हो, तपाईँ र मसँग परमेश्वर बोल्नुहुन्छ अगुवाईको लागि, होइन। कहाँ जाने, के गर्ने, के खाने, के नगर्ने, कसो गर्ने, यो पवित्र आत्माले हामीलाई जनरल किसिमले हरेकसँग बोल्नुहुन्छ। हरेक भेडाहरूले, हरेक परमेश्वरको सन्तानले आवाज सुन्न सक्छन्। तर जब होइन हामीले बाइबलमा के देख्छौँ भन्दाखेरि मण्डलीमा चाहिँ विशेष गरेर प्रेरितले डक्ट्रिन बनाए, उनीहरूले, होइन,
सिद्धान्तहरू बनाए, भिजनहरू देखे उनीहरूले, नयाँ करारको ढाँचाहरू बनाए, मण्डली स्थापना गरे। यो सबै कुराहरू चाहिँ सबै विश्वासीसँग परमेश्वर बोल्नु भएन। यो कुराहरू चाहिँ भिजन, दर्शनको कुरा होइन, रणनीतिको कुरा, विजडमको कुरा चाहिँ परमेश्वरले कोही प्रेरितहरूलाई, कोही अगमवक्ताहरूलाई, उदाहरणको लागि आगाबस अगमवक्ता होइन, आगाबस अगमवक्ताले के गर्यो, यरुसलेमबाट गएर एन्टियोकमा गएर एन्टियोकमा उसले चाहिँ अब सारा पृथ्वीमा चाहिँ अब अनिकाल आउँदैछ है भनेर बोल्यो। त्यो चाहिँ उसले यरुसलेममा बोलेको भए हुन्थ्यो नि त होइन, किन ऊ यरुसलेमबाट चाहिँ गएर एन्टियोकमा बोल्नु पर्यो? किनकि परमेश्वरले एन्टियोकमा त्यो रिलिज गर्नका लागि अनि परमेश्वरले आगाबसलाई चाहिँ पठाउनु। अब त्यहाँनिर हेर्नुहोस्, बर्नबास पनि अगमवक्ता प्रेरित हो, पावल पनि प्रेरित हो, टिचर हो होइन। उनीहरूसँग परमेश्वर बोल्नु भएन। आगाबसलाई यरुसलेमबाट ल्याएर एन्टियोकमा आगाबसले बोल्नु पर्यो होइन। अनि आगाबसले त सारा संसारमा अब अनिकाल लाग्दैछ है भनेर बोलिसके पछाडि के भयो त, अनि त्यहाँदेखि पावल र बर्नबास प्रेरितहरूले चाहिँ के गरे, किनभने एन्टियोकको मण्डली चाहिँ धनी मण्डली थियो त्यो बेलामा, चाहिँ त्यो सिटी चाहिँ धनी थियो। अनि त्यो मण्डलीले के गर्यो भन्दाखेरि चाहिँ यहुदियाको यरुसलेमको मण्डली चाहिँ एकदमै गरिब थिए। अनि सबै त्यहाँ वरिपरिको मण्डलीलाई चाहिँ पैसाहरू भेला गरेर चाहिँ अनिकालको बेलामा यहुदियाको मण्डलीको विश्वासीहरूलाई चाहिँ होइन उनीहरूले जोगायो। इतिहासमा यो कुराहरू साक्षी छ। ठुलो अनिकाल लाग्यो हेर्नुहोस्। लाग्दाखेरि परमेश्वरले आगाबसको अगमबाडी अनुसार र त्यहाँदेखि रणनीति फेरि कसलाई दिनुभयो? परमेश्वरले पावल र बर्नबास प्रेरितलाई दिनुभयो। अनि उनीहरूको रणनीतिले पैसाहरू उठाएर चाहिँ अनिकालको समयमा यहुदियाको मण्डलीहरू चाहिँ सुरक्षित रहेको कुराहरू हामीले इतिहासमा देख्दछौँ। किन परमेश्वर पावल र बर्नबाससँग बोल्नु भएन? यत्रो येशू ख्रीष्ट सिधै देखा परेको मान्छे, प्रकाश पाएको व्यक्ति होइन, कसैबाट नसिकेको भन्छ, तर अनिकालको बारेमा बोल्नको लागि चाहिँ यरुसलेमबाट एन्टियोकमा आएर आगाबसले बोल्नु पर्यो। पावलसँग बोल्नु भएन परमेश्वर, याकुबसँग पत्रुसँग नि बोल्नु, आगाबससँग बोल्नु भयो होइन। त्यसकारण परमेश्वरले यसरी बोल्दाखेरि हामीलाई एक आपसमा शरीरमा अङ्गहरूमा चाहिँ परमेश्वरको सेवकाई एक आपसमा हामीलाई चाहिन्छ, यहाँनिर देख्दछौँ होइन। अनि हो परमेश्वर यसरी बोल्नुहुन्छ। परमेश्वर बोल्नु हुँदाखेरि यहाँनिर देख्नुहुन्छ एउटा साधारण विश्वासीसँग जेनरल स्पिकिङ परमेश्वर सबैसँग बोल्नुहुन्छ, तर परमेश्वरले गुप्तको कुरा, रहस्यको कुराहरू होइन, एफएसी 3को 1, 2, 3, 4, 5मा चाहिँ पवित्र प्रेरितहरूलाई चाहिँ युग युगमा गुप्त राखेका कुराहरू चाहिँ प्रेरित र अगमवक्ताद्वारा परमेश्वर बोल्नु भएको छ भनेर चाहिँ भनेको छ। अनि मण्डलीमा चाहिँ प्रेरित र अगमवक्ताले सेवकाई गर्छन्, उनीहरूद्वारा गुप्तको कुराहरू चाहिँ बोल्छन् भनेर एफएसी 3को 1, 2, 3, 4, 5मा यो कुराहरू लेखिएको छ। तपाईँले अध्ययन गर्नु होला। मसँग समय नभएकोले गर्दाखेरि म एकदमै छिटो जाँदैछु। अब यहाँ तपाईँले देख्नुहुन्छ यो ट्रायङ्गल तपाईँले देख्नुहुन्छ हेर्नुहोस्। एउटा विश्वासीको जीवनमा परमेश्वरबाट सिधै पनि ऊ बोल्नुहुन्छ, भिजन ड्रिम हरेक माध्यमद्वारा परमेश्वर बोल्नुहुन्छ, परमेश्वरको वचन बाइबलद्वारा बोल्नुहुन्छ, अगुवाहरूद्वारा होइन, अनि प्रचारकहरूद्वारा कसरी परमेश्वर बोल्नुहुन्छ? परमेश्वर सिधै एउटा विश्वासीसँग बोल्नुहुन्छ। अनि त्यहाँदेखि परमेश्वर चाहिँ उसको जीवनमा अगुवासँग पनि बोल्नुहुन्छ, म्याच्योर व्यक्तिहरू। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा परिपक्व चुनिएका प्रमाणित भएका म्याच्योर मानिसहरूको सल्लाह आवश्यक पर्छ। परमेश्वरले तपाईँलाई नभनेको कुराहरू तपाईँको अगुवालाई भनेको हुनुपर्छ होइन। अनि एकदमै नक्साहरू, ढाँचाहरू, मेरो जीवनमा होइन के छ परमेश्वरको योजना, उद्देश्यहरू 10 वर्ष, 20 वर्ष, 25 वर्षमा पर के छ भनेर चाहिँ थाहा पाउनको लागि तपाईँलाई थाहा नहुन सक्छ। परमेश्वरले नभनेको तपाईँको अगुवालाई भनेको हुनसक्छ होइन। यो सेक्रेट कुराहरू, गहिरा कुराहरू। अनि त्यहाँदेखि त्यो चाहिँ कसरी हाम्रो जीवनमा आउँछ भन्दाखेरि आदर र होइन सम्बन्ध, आदरको सम्बन्धबाट मात्रै आउँछ हेर्नुहोस्। अनादरको सम्बन्ध, बनावटी सम्बन्ध होइन, अनि एकदमै जयमसीको सम्बन्ध भनौँ न नेपालीले बुझ्छौँ होइन, टाढोको सम्बन्धबाट आउँदैन। हामीले चाहिँ हाम्रा अग्रजहरूसँग, त्यस्ता मानिसहरूसँग चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि राम्रो सम्बन्ध। अनि अगुवाहरूको बिचमा पनि एक आपसमा आगाबस जस्तो, पत्रुस जस्तो उनीहरूको बिचमा जुन प्रकारको सम्बन्ध थियो, किनभने एउटा अगुवालाई एउटा प्रेरितलाई सबै कुरा दिएको हुँदैन, एउटा अगमवक्तालाई सबै कुरा दिएको हुँदैन, अरूलाई परमेश्वरले बोल्नुहुन्छ होइन। अनि सबैजना मिलेर चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको योजना चाहिँ पृथ्वीमा अगाडि बढ्यो। यसरी परमेश्वर चाहिँ म्याक्रो लेभल र माइक्रो लेभलमा साधारण किसिमले, जेनरल किसिमले परमेश्वर बोल्नुहुन्छ भने बृहत किसिमले चाहिँ परमेश्वर यसरी बोल्नुहुन्छ। अब म अन्त गर्दैछु। यहाँ एक दुईवटा भिडियो छ, यो हेर्नु होला। अनि त्यहाँदेखि म त्यसलाई अन्त गर्नेछु आजको वचनले। मैले यस पछाडि मैले रेमा र लोगसको बारेमा भन्नुपर्ने थियो, यो कुरा ल्याउन सकिनँ यहाँनिर। भोइस अफ गडहरूको बारेमा, रेमा र लोगसको बारेमा होइन, यो बारेमा हामी रेमा के हो,
ग्रिकमा रेमा भनेको छ, लोगोस भनेको छ। बाइबलको वचन, लेखिएको वचनलाई लोगोस भन्छ। परमेश्वर जब बोल्नुहुन्छ विभिन्न माध्यम, त्यसलाई रेमा भनिन्छ। यो बारेमा पछि हामी हेर्नेछौँ। योभन्दा अब म अन्त गर्नेछु, एक दुईवटा भिडियोहरू देखाएर म तपाईँहरूलाई म अन्त गर्नेछु। If God is bringing you to perfection, to development, to maturity as a church, we have to move to maturity in us. Or you can't preach it. If you preach it without that movement in you, you're a Pharisee. Jesus says you proclaim, you say, but you do not do. We have proclamation, but no implementation. So we're reconnecting those things very strong. These are very strong things in the culture and in the functionality of Congress WBN. Now, when we declare something into the hearts of the saints, you have to be processing that on an individual, personal, family level on the inside of you. Otherwise, you have no right to stand and proclaim. And it's a very simple thing to do, in that what you say must be processing in you. Amen? And that gives you the power of impartation. Impartation is the transfer of heavenly substances from an invisible realm your eyes can't see into a time-based realm in which we live. Like, that's an impartation. Divine energy comes from another realm and fills our life. And when the anointing, if you want to call it, grace, whatever word you want to give to it, it all describes an invisible divine substance that when it comes into a time-based realm, changes us. यहाँनिर हामीले सुन्यौं कसरी इम्पार्टेसन, कसरी परमेश्वर बोल्नुहुन्छ। इम्पार्टेसन, एनोइन्टिङ, ग्रेस, जेसुकै भनौँ होइन, आशिष जेसुकै भनौँ, हाम्रो जीवनमा आउँछ र त्यसलाई हामीलाई बदल्छ होइन भनेर चाहिँ यहाँनिर परमेश्वरको दासले भन्दै हुनुहुन्थ्यो होइन। हामीले जे कुराहरू घोषणा गर्छौँ, सिकाउँछौँ, त्यो चाहिँ हामीले गर्दै गरेको हुनुपर्छ होइन। अनि मात्र परमेश्वरबाट इम्पार्टेसन हाम्रो जीवनमा आउँछ। परमेश्वरबाट चाहिँ त्यो अघि हामीले हेर्यौँ मास, इनर्जी होइन, परमेश्वरको स्पिकिङ हाम्रो जीवनमा आउँछ, यसलाई हामीलाई बदल्छ भनेर चाहिँ परमेश्वरका दासले यहाँनिर भन्दै हुनुहुन्छ इम्पार्टेसनको कुरा। अब अर्को एउटा म भिडियो यहाँ तपाईँलाई देखाउने छु। यो चाहिँ मैले फिलिपिन्समा हुँदाखेरि सुट गरेको हो। त्यति राम्रो सुनिँदैन, तैपनि तपाईँले यहाँ हेर्नु होला, एकदमै हेर्नु होला। यहाँनिर चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ गड्स राडार होइन, राडार अफ गड भनेर चाहिँ यसलाई नाम दिएको छ। Elisa, David, Daniel, and Timothy, Paul. And a lot of it goes back to one thing, and that is discovering the nature of God Himself. Because in the life of every one of these men, every single one of them discovered something about the nature of God. And we're continuing. Not only do we discover it, but we have built it in the earth today, and you're a part of it right here. That's beautiful. That's beautiful. I don't know where all that noise is coming from, but that's beautiful. All right. We have a lion in our system here that's roaring. All right? Okay. All right. Turn to someone this morning and say, now you're a beautiful thing. Turn to someone. यहाँनिर चाहिँ परमेश्वरले कसरी दानियल, अब्राहम, इनोक होइन, हनोक अनि तिमोथी, पावल, दाउदहरूको जीवनमा कसरी परमेश्वरले चाहिँ बृहत किसिमले बोल्नुभयो होइन, म्याक्रो स्पिकिङ गर्नुभयो परमेश्वरले, बृहत किसिमले उनीहरूको जीवनमा बोल्नुभयो। अनि यो कुराहरू चाहिँ यहाँनिर गरिएको छ होइन। परमेश्वरको राडार भन्ने एउटा यो मेसेज हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि परमेश्वर यसरी हाम्रो जीवनमा बोल्नुहुन्छ। त्यही भएर हामीलाई एक आपसमा होइन परमेश्वरले टिममा, समूहमा, मण्डलीमा राख्नुभएको छ। पहिलो कोरिन्थी 12 अध्याय अनुसार चाहिँ होइन। अनि त्यहाँदेखि तपाईँ र मैले कहिले पनि यसो भन्नु, म परमेश्वरको आवाज सिधै म आफै सुन्छु, मलाई कुनै अगुवाहरू चाहिँदैन, कुनै विश्वासीहरू चाहिँदैन भनेर हामीले जुन एउटा अहिले होइन अब विशेष गरेर चाहिँ त्यो खालको एउटा मानसिकताहरू अहिले आइराखेको छ होइन। म आफै सुन्छु, विशेष गरेर अगमवक्ताहरूलाई होइन, कसैको खाँचो मलाई पर्दैन, म आफै सुन्छु भनेर भइराखेको छ। त्यो हामीले गर्नु हुँदैन। किन भन्दाखेरि यहाँ परमेश्वरको बोल्ने तरिकाहरू चाहिँ यसरी बाइबलमा लेखेको छ। हरेक विश्वासीलाई अगुवाहरूको सहयोगहरू, विजडमहरू चाहिन्छ। किनभने तपाईँको जीवनमा परमेश्वरले नबोलेको कुराहरू तपाईँको अगुवाको जीवनमा बोलेको हुन्छ। अनि अगुवासँगको राम्रो सम्बन्ध, आदरको सम्बन्ध है, आदरको सम्बन्ध होइन, एउटा वर्सिपको सम्बन्ध होइन। वर्सिप गर्नु हुँदैन,
वर्शिप हामीले परमेश्वरलाई येशूलाई गर्नुपर्छ र हामीले आदर अघि अघि मैले परमेश्वरको वचनमा मैले तपाईँलाई भनेको थिएँ होइन जसले तिमीहरूलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ जसले मलाई ग्रहण गर्छ अनि त्यसले मेरो पितालाई ग्रहण गर्छ भनेर भन्नुभएको छ हाम्रा अग्रजहरूलाई जसले चाहिँ म्याक्रो लेभलमा चाहिँ होइन जसले चाहिँ पत्रुस जस्तो चाहिँ गहिरो कुराहरू हाम्रो बारेमा सुनेको हुन्छ हामी यदि कर्नेलियस हौँ भने अनि उनीहरूलाई चाहिँ हामीले हाम्रो हृदयमा सत्कार गर्नुपर्छ ग्रहण गर्नुपर्छ आदर गर्नुपर्छ तर परमेश्वरलाई मात्र हामीले आराधना गर्नुपर्छ यसरी पृथ्वीमा तपाईँ र मैले परमेश्वरको आवाज सुन्न सक्छौँ एउटा सिधै परमेश्वरबाट अर्को चाहिँ हाम्रो अग्रजहरूबाट होइन हाम्रा मानिसहरूबाट हाम्रा टिमहरूबाट दुईटा माध्यमबाट पृथ्वीमा तपाईँ र मैले चाहिँ परमेश्वरको आवाजहरू सुन्छौँ होइन विशेष गरेर ज्यादा गरेर त हामीले हाम्रो अग्रजहरूबाट हाम्रा मानिसहरूबाट नै परमेश्वरको आवाज सुन्छौँ होइन तर परमेश्वर कहिलेकाहीँ हाम्रो जीवनमा डाइरेक्ट बोल्नुहुन्छ यो डिटेलमा पछि हामी हेर्दै जानेछौँ आज म एउटा छोटकरीमा तपाईँहरूको बिचमा परमेश्वरको बोल्ने तरिकाहरू मैले राखेको छु आशा छ केही कुराहरू तपाईँले बुझ्नुभयो होला र परमेश्वरलाई महिमा होस् यो कुराहरू तपाईँले बुझ्नुभयो भने होइन अनि आफ्नो जीवनमा बिस्तारै लागू गर्नुभयो भने अवश्य पनि हामी सबैको भलाइ हुनेछ तपाईँहरूको भलाइ हुनेछ हुन्छ धन्यवाद जय मसीह सबैजनालाई